नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको महाधिवेशन एक्सप्रेस विशेष संवादमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाली कङ्ग्रेसको महाधिवेशन चलिराखेको छ। उद्घाटन भयो। उद्घाटन सत्रमा केही रोचक परिदृश्यहरू पनि देखिए। सम्बोधनका क्रममा नेताहरूले राष्ट्र निर्माणका लागि, समाजमा विकल्प दिनका लागि दृष्टिकोण सार्वजनिक गर्ने भन्दा पनि एक अर्कालाई हिलो छ्यापाछ्याप गर्ने चरित्र त्यो मञ्चमा पनि दोहोऱ्याएका छन्। राजनीतिक पार्टीले समाजमा विकल्प दिन सक्नुपर्छ, राष्ट्रमा विकल्प दिन सक्नुपर्छ। यही उद्घोषका साथ विश्वेश्वर प्रसाद कोइरालाहरूले स्थापना गरेको नेपाली कङ्ग्रेसले राणा शासनको विकल्प दिनका लागि भनेर आफ्नो राजनीतिक यात्रा सुरु गरेको थियो, जो आज यो देशमा विकल्प दिन असक्षम शक्तिका रूपमा इङ्गित भइराखेको अवस्था छ। त्यही नेपाली कङ्ग्रेसको महाधिवेशन अनि समग्र नेपालको राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर राजनीति शास्त्री डाक्टर राजेश ऐराजसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। समग्र राजनीति छँदैछ, त्यो कुण्ड फोहोर छ, तर नेपाली कङ्ग्रेसलाई त्यो कुण्डबाट बाहिर निकालेर चिरफार गर्न खोजिराखेको आज उसको महाधिवेशन चलिराखेको छ। आजका दिनमा नेपाल राष्ट्रलाई विकल्प दिनका लागि नेपाली कङ्ग्रेस किन असक्षम शक्ति भनेर इङ्गित भइराखेको छ? यो आजदेखि मात्र होइन, नेपाली काङ्ग्रेस स्थापना कालदेखि उन्नत विचार बोक्ने तर व्यवहार चाहिँ गर्न नसक्ने, आफ्नै पार्टीका घोषणाअनुसार, नीतिअनुसार, सिद्धान्तअनुसार, व्यवहारअनुसार नेतृत्व निर्माण गर्न नसक्ने, चरित्र निर्माण गर्न नसक्ने, सधैँ सत्ताको वरिपरि रुम्लिराखेका कारणले नेपाली काङ्ग्रेसले हाम्रो देशलाई दुईवटा दीर्घकालीन घाउहरू दियो। एउटा राजनीतिक दलमा फुटको संस्कार काङ्ग्रेसले सुरु गर्यो, अर्को रङ्गभेदको राजनीति काङ्ग्रेसले सुरु गर्यो। म तपाईँले बताउँ कि हाम्रो धेरै आदरणीय दर्शकहरूलाई थाहा नहोला, नेपाली काङ्ग्रेसले आफ्नै इतिहाससँग पनि नराम्रो मजाक गरेको छ। नेपाली काङ्ग्रेसका जति पनि कार्यक्रम हुन्छ, त्यो कुनै पनि कार्यक्रममा तपाईँले देवी प्रसाद सापकोटाजीको फोटो हेर्नुहुन्न, जबकि नेपाली काङ्ग्रेसको पहिलो अध्यक्ष देवी प्रसाद सापकोटा हुनुहुन्छ, जसको उपाध्यक्ष बालचन्द्र शर्मा थिए, जसको महासचिवमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस मात्र भएको होइन, यसको न्वारानको नाम अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। अल इन्डिया नेपाली नेसनल काङ्ग्रेस न्वारानको नाम। जसले आफ्नो न्वारानको नाम सम्झिँदैन, जसले आफ्नो संस्थापक अध्यक्षलाई सम्झिँदैन, त्यो दलबाट हामीले के सिक्ने? नेपाली काङ्ग्रेसले आफ्ना पहिलो अध्यक्ष देवी प्रसाद सापकोटालाई सम्झिनु पर्थ्यो, आफ्नो न्वारानको नाम अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस सम्झिनु पर्थ्यो, जो चाहिँ फेरि फुटेर अखिल भारतीय गोर्खा काङ्ग्रेस पनि बनेको थियो कलकत्तामा। त्यो इतिहाससँग पनि, आफ्नै इतिहाससँग नेपाली काङ्ग्रेसले न्याय गर्न नसकेको स्थिति छ। त्यसपछि तपाईँ सम्झिनुभयो भने 2007 सालमा यो देशमा पहाडी र मधेसीको राजनीति नेपाली काङ्ग्रेसले सुरु गरिदियो। नेतृत्वमा, मुद्दामा, सहभागिताको सवालमा मधेसी मूलका नेपाली काङ्ग्रेसकै नेताहरूसँग न्याय गर्न नसक्दा 2007 सालमा तराई काङ्ग्रेस भन्ने खुलेको थियो। त्यही तराई काङ्ग्रेस बिस्तारै बिस्तारै यो देशमा मनमालिन्यता, पहाडी मधेसीको दूरी, साम्प्रदायिकता, रङ्गभेदको आकार लिँदा लिँदा हामीले 62-63 सम्मको द्वन्द्व र दूरीका कुराहरू हेऱ्यौँ। र आज तपाईँसँग कुरा गरिराख्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा कहीँ पनि समावेशिता देखिँदैन। नेपाली काङ्ग्रेस मधेसमा दर्जन्स पहाडी समुदायको मान्छेलाई टिकट दियो, उम्मेदवार बनाउँछ, चुनाव जिताउँछ, तर पहाड र हिमालमा एकजना पनि मधेसीलाई टिकट दिँदैन। यदि नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस हो, राष्ट्रिय दल हो भने बिमले निधि जस्ता ठुला प्रतिभाहरूलाई, विजय गजदार जस्ता प्रतिभाहरूलाई रोल्पाबाट, रुकुमबाट टिकट दिएर जिताउन सक्नु पर्थ्यो, तर त्यो गर्दैन। यसरी दल फुटको संस्कारको सुरुवात गर्ने, रङ्गभेदको राजनीतिको सुरुवात गर्ने यी व्यक्तिले देशलाई पनि न्याय दिन सकेन, दललाई पनि न्याय दिन सकेन। आज पनि तपाईँसँग कुरा गरिराख्दा नेपाली काङ्ग्रेसको यो महाधिवेशनको रणनीति के हो त? सिद्धान्त के हो त? के छ एजेन्डा?
हामी विचारमा नीतिमा बहस विचार गर्दैनौँ, कहाँ छ? नेतृत्व मात्रै परिवर्तन गर्छौँ, केन्द्रीय कार्य समितिले निर्णय गरिसक्यो नि त्यो त। है। भनेपछि विचारविहीन मान्छे जम्मा हुनु भनेको त्यो दल होइन नि, भिड हो। आज पनि हिजोसम्म पनि को उम्मेदवार हुने र त्यो उम्मेदवार किन हुने भने केही तय छैन। को व्यक्ति कति वर्षसम्म कति पटक अध्यक्ष हुने, कति पटक प्रधानमन्त्री हुने र किन हुने त्यो पनि तय छैन। अनि सिद्धान्तविहीन यात्राहरू, विचारविहीन सङ्घर्षहरू, चरित्रविहीन पात्रहरू देशलाई के दिन्छ? नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक इतिहास बोकेको गौरवशाली पार्टी भनेर भन्ने अधिकार त राख्छ नि, कि राख्दैन? इतिहासलाई हेर्ने हो भने राख्छ, कर्मलाई हेर्यो भने? कर्मलाई हेर्ने हो भने राख्दैन। आज त्यही नेपाली काङ्ग्रेस होइन जसले माओवादीले दिएको 40 बुँदे सुन्यो तर स्वीकारेन, माओवादीका नेताहरूको टाउको काट्ने निर्णय गर्यो। त्यो काङ्ग्रेसले त्यही माओवादीसँग मिलेको छ भने त्यो 17,000 लासको जिम्मा काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? सैद्धान्तिक कुरा गरौँ न। यदि काङ्ग्रेस माओवादीसँग मिल्ने हो, काङ्ग्रेस एमालेसँग मिल्ने हो, काङ्ग्रेस राप्रपासँग मिल्ने हो भने किन छुट्टा छुट्टै दल राखिराखेको? काङ्ग्रेसको आफ्नो अर्ग्यानिक सिद्धान्त खोइ? विचारमा फरक थियो र पो फरक दल थियो। यदि देशका लागि राजनीति गरेको हो भने राजनीति र अपराध छुट्याउनु पर्दैन? देशको लागि राजनीति गर्ने हो भने त तपाईँले नेपाली कङ्ग्रेसको न्वारानको नामबाटै त्यसलाई प्रष्ट पारिसक्यो नि। यो मैले राखेको नाम होइन, यो उनले राखेको नाम हो, उनको नाम। उड्दाखेरिको नाम पनि आइसक्यो। हजुर, देशसँग जोडिएको पार्टी हो अथवा देशको हितका लागि खुलेको पार्टी हो, प्रजातन्त्रको लागि खुलेको पार्टी हो, अथवा के हो भन्दाखेरि त न्वारानको नामबाट पनि केही न केही कुराहरू त इङ्गित होला। अब अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसले हाम्रो देशभित्र राजनीति गरिराख्दा समावेशिताका सवालमा, रङ्गभेदको सवालमा, राजनीति संस्कारका सवालमा, दल फुटाउने सवालमा अग्रणी भूमिका देखायो त। हुँदा सबभन्दा लज्जास्पद दृश्य कहाँनिर हुन्छ नेपाली काङ्ग्रेसको कार्यक्रम भने कार्यकर्ताभन्दा माथि र नेताभन्दा मुनि अग्रजहरूको फोटो राख्छ। नेपाली काङ्ग्रेसको नेताहरूको खुट्टा मुनि नेपाली काङ्ग्रेसका अग्रजहरूको तस्बिर हुन्छ। त्यो शिरमा हुनुपर्ने होइन। यो अधिकांश कार्यक्रममा तपाईँ ध्यान दिनुहोला। नेपाली काङ्ग्रेसका पदाधिकारी मञ्चमा, नेपाली काङ्ग्रेसका अग्रज नेताहरूको तस्बिर बिचमा, कार्यकर्ता तल। अर्थात् कार्यकर्ताभन्दा माथि अग्रज हुँदो रहेछ र नेताभन्दाको पाउमुनि अग्रज हुँदो रहेछ। के संस्कार दिइराखेको मञ्चहरूमा? यी संस्कार के दिन खोजेको नेपाली काङ्ग्रेसले? अथवा समग्र सबै राजनीतिक पार्टीहरूको कल्चर त्यही छ नि। अहिले तपाईँले नेपाली काङ्ग्रेसको कुरा गरेकोले मैले काङ्ग्रेसको जवाब दिएँ। अरू दलका पनि कुरा हो, राम्रो पक्ष पनि छ। राम्रो पक्ष के छ भने नेपाली काङ्ग्रेस भनेको यो पोलिटिकल टोयलेट जस्तो हो, राजनीतिक शौचालय। जुनसुकै परिस्थितिमा जोसँग पनि जसरी पनि मिलेर जाने। हामी डेमोक्रेट हौँ, हामी लचक हुन्छौँ, हामी जीवन्त पार्टी हो भन्न पाइयो नि त। तर त्यो लचकता सिद्धान्तका लागि नभएर कुर्सीका लागि हुने। काङ्ग्रेसले म आफ्नो वैचारिक अडानका लागि सत्ता त्यागेको ठाउँ कहीँ पनि देखिँदैन। हो, कुर्सीका लागि आफ्नै विचार त्यागेका ठाउँ दर्जन छ। राजाका विरुद्धमा लड्यौँ भन्ने तर राप्रपासँग सरकारमा बसिराख्ने। 17,000 मारेको दललाई पिठ्युमा बोकेर घुमिराख्ने। हामी लोकतन्त्रवादी हौँ, हामी सिद्धान्तवादी हौँ, हामी प्रजातन्त्रवादी हौँ भन्ने तर दलीय आचरण मेन्टेन नगर्ने, कुनै दल फुटाएका अर्को दललाई औँला समातेर डुलाइराख्ने। यो भनेको त समग्र देशको राजनीतिक संस्कारलाई नै धुमो ल्याउने काम हो नि त। काङ्ग्रेस त सक्षम दल हो, उसलाई किन सहारा चाहियो? अभिभावक बन्न सकेन, अभिभावक बन्न पर्थ्यो, पक्ष भएर गयो। काङ्ग्रेस पक्ष भएर गयो। त्यति मात्र होइन, जब जब यो देशमा नेपाली काङ्ग्रेस सरकारमा आउँछ, तब तपाईँ हेर्नुहोला सिस्टमेटिक अपराधका कुराहरू बढेर जान्छ।
नागरिकका मुद्दाहरू बहसका विषय भन्दैन। त्यति ठुलो महाधिवेशन भइराख्दा वा नेपाली काङ्ग्रेस सरकारमा बसेका यतिका महिना भइसक्यो, तर कहिले पनि नेपाली काङ्ग्रेसका कुनै पनि नेताले हाम्रो 50 लाख युवाहरू विदेशिएको छ त्यसलाई भित्राउनु पर्यो भनेर छलफल गर्दैन। हामी प्रजातन्त्रमाथि विश्वास गर्छौँ, त्यही भएर नागरिकसँग प्रत्यक्ष कर लिँदैनौँ। अर्थात् नागरिक जन्मेको, नागरिक विवाह गरेको, नागरिक मृत्यु गरेको कारणले कर लिनु हुँदैन। नागरिक त हाम्रो गरिमा हो, हाम्रो सम्पत्ति हो, हाम्रो सन्तान हो। नागरिकले गरेको व्यापारमाथि पो कर लिने हो त। तर नागरिक जन्मिनु, त्यसको लागि कर तिर जन दर्ता गरा, विवाह गर्यो कर तिर विवाह दर्ता गरा, मर्यो किन मरिस विवाद मृत्यु दर्ता गरा पैसा ले। यो हामीले गर्दैनौँ भनेर कहिले बोल्दैन, कर घटाउँदैन। तर देशलाई जेसुकै होस् सत्तामा भइराख्नु पर्ने, सम्भवतः एकैजना भइराख्नु पर्ने, त्यो किन भइराख्नु पर्ने भने काङ्ग्रेससँग पनि जवाब छैन। त्यही भएर नेपाली काङ्ग्रेस एउटा समग्रतामा भन्नुहुन्छ भने विचारविहीनहरूको भिड हो, जसको आफ्नो कुनै बाटो छैन। बाँकी घटकहरूले कता कता लाने हो त्यता त्यता जाने हो। अहिलेको महाधिवेशन पनि भिडकै निरन्तरता मात्रै हो कि केही लिएर जान्छ, दिएर जान्छ? सिद्धान्त त कहीँ बहस छैन। अब दलमा सिद्धान्तै देखिएन भने बाँकी केमा छलफल गर्ने? के दिन्छ त? नेपाली काङ्ग्रेसले यसअघि कुन कुन सिद्धान्तमा अडिग भएर काम गरेको थियो र अहिलेको महाधिवेशनले नयाँ सिद्धान्त के दियो? यही नेपाली काङ्ग्रेसले जसले संविधान हाम्रो अगुवाईमा भएको थियो भन्ने दाबी गर्छ नि, यही नेपाली काङ्ग्रेसको सरकारमा महिला 33% छ त? यही नेपाली काङ्ग्रेसको पार्टीमा महिलाको स्थिति संविधान बमोजिम राखेको छ त? कानुन बमोजिम राखेको छ त? निर्वाचन आयोगको कानुन बमोजिम राखेको छ त? जसले आफै संविधान मान्दैन, जसले आफै कानुन मान्दैन, जसले आफै चरित्र मान्दैन, देशले के पाउँछ? कार्यकर्ताले के पाउँछ? हामी अहिलेको सन्दर्भमा राजनीतिक विकल्पका कुरा गर्छौँ नि। जस्तो राजनीतिक विकल्पमा काङ्ग्रेस असफल भयो भने कम्युनिस्ट, कम्युनिस्ट असफल भयो भने काङ्ग्रेस, काङ्ग्रेस असफल भयो भने फेरि कम्युनिस्ट। हेर्दाखेरि समग्रतामा राजनीतिक विकल्पको शून्यतामा हामी गइराखेका छौँ, करिब करिब शून्यतामा छौँ। अर्को विकल्प नहुँदासम्मको शून्यताले के गर्छ? हिजो राजेन्द्र लिङ्गदेलजीले जे कुरा भन्नुभयो नि, उहाँले धेरै जोगाएर बोल्नुभयो। आम जनताको बीचमा नेताको हैसियत लिङ्गदेलजीले भनेको भन्दा पनि मुनि छ, चोर भन्दा पनि तल छ। चोर त लुकेर चोर्छ। नेताको स्थिति यति खराब भइसकेको छ, नेताप्रतिको श्रद्धा सुमन आदर छैन, नेताप्रति के संस्कार सिक्ने त्यो छैन। नेताले त समाजलाई दिने हो नि, नेतृत्व गर्ने हो नि, नेता त आदर्श पात्र बन्ने हो नि। तर हामी कहाँ के भइरहेको छ भने हाम्रा नेताहरू बोल्ने एउटा कुरा, गर्ने अर्को कुरा। 15 वर्ष कम्युनिस्टको पार्टी अध्यक्ष भइसकेको मान्छे एक कार्यकाल कुर्न सकेन। नवौं महाधिवेशनमा पराजित भएको होइन माधव नेपालजी? पराजित भइसकेपछि एक कार्यकाल चुप लाएर बस्नु पर्थ्यो, तयारी गर्नु पर्थ्यो अर्को महाधिवेशनको लागि, होइन? तर फेरि अध्यक्ष भइराख्नु पर्ने। किन भइराख्नु पर्ने थाहा छैन उहाँलाई पनि। र उहाँले नै सिधाउने, सबैलाई सिकाउने कि पदको लागि राजनीति गर्नु हुँदैन भनेर। चिन्ता त त्यहाँनिर भन्दै हुनुहुन्थ्यो हिजो पनि। हिजोसम्म जनताका लागि सङ्घर्ष गऱ्यौँ, जनताको लागि परिवर्तन ल्यायौँ भन्ने, तर बुहारी मन्त्री हुनुपर्ने, छोरी पिए हुनुपर्ने, छोरी मेयर हुनुपर्ने, छोराछोरी विदेश हुनुपर्ने, ज्वाइँहरू सल्लाहकार हुनुपर्ने, तर फेरि उहाँले नै भाषण गर्ने यो क्रान्ति जनताको लागि हो। अरे भन्नु न परिवारको लागि क्रान्ति ल्याएको भनेर। के को लाज? कसलाई थाहा छैन? कसलाई झुक्याउने? तर झुट बोल्ने नेताहरूले समाज निर्माण गर्न सक्दैन। दोहोरो चरित्र राख्ने नेताहरूले देश निर्माण गर्न सक्दैन। जस्तो विकल्पको कुरा गरिराखे नि, अब राजनीतिक शून्यताका बिचमा हामीसँग विकल्प छैन भनेदेखि चाहिँ यो राजनीतिक शून्यता कति समयसम्म जान सक्छ? अथवा राजनीतिक शून्यताको विकल्प नि त केही होला नि? विकल्प केही हुँदैन। यदि दलहरू असक्षम भयो भने नागरिकले व्यवस्थाको विकल्प खोज्न सक्छ। असक्षम भयो भने भन्दा पनि असक्षम भयो कि भएनन् भनेर परीक्षण गर्ने समय भएन र?
त्यो त सामूहिक निर्णयको विषय हो, एउटा व्यक्तिले अनुभूति गर्ला। र मलाई लाग्छ अहिलेको समयमा यी नेताहरू गणतन्त्रका शत्रु भइसक्यो। किनभने जनतालाई संहिताप्रतिको जुन एउटा चाहना भरोसा थियो, गणतन्त्रप्रतिको जुन भरोसा थियो, यी नेताहरूप्रतिको जुन भरोसा थियो, यिनका सामूहिक चरित्र हेर्दाखेरि यिनीहरू मिलेर लुट्ने र छुटेर रुने भन्दा बाहेक केही पनि देखिएन। तपाईँ हिजो अस्ति नै त्यति ठुल्ठुलो क्रान्तिकारी कुरा सुनिराख्दा तपाईँले कहीँ कुनै पनि नेताको मुखबाट क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको कुरा सुन्नु भएन, गौर घटनाका पीडितका कुरा सुन्नु भएन, सर्वोच्च अदालतमा भएका कुराहरू सुन्नु भएन, लाउडा प्रकरणका कुराहरू सुन्नु भएन। यी भ्रष्टाचारका विषयहरू, ठुल्ठुलो भ्रष्टाचारका विषयहरू कहीँ सुनिँदैन। कोही नेताको प्रक्रियाका कुरा आए, यी सब भन्ने कुरा हुन्। भ्रष्टाचार सहितको शान्ति सम्भव छैन। तर यी उपल्ला नेताहरू सबै एकअर्काको भ्रष्टाचार ढाकछोप गर्ने, मिलेर खाने, सिटहरू बाँड्ने, बेच्ने, परिवारका मान्छेलाई ठाउँ ठाउँमा राखेर सुखसैलहरू दिने र जनतालाई चाहिँ ज्ञान बाँडिराख्ने, यो चरित्रलाई डेमोक्रेसी भन्दैन, यो चरित्रलाई क्ल्याप्टोक्रेसी भन्छ। अहिलेका नेताहरूको जति पनि कार्यशैली छ, चरित्र छ, सोच छ, यिनले दिएका जनतालाई दिएका सन्देशहरू छ, त्यसलाई एक शब्दमा सैद्धान्तिक रूपबाट व्याख्या गर्ने हो भने यी क्ल्याप्टोक्रेसीका वाहक हुन्, डेमोक्रेसीका वाहक होइन। क्ल्याप्टोक्रेसी भनेको शुद्ध भाषामा चोरतन्त्र हो। क्ल्याप्टोक्रेसीमा के हुन्छ भने व्यक्तिले राज्यका साधन स्रोतलाई दोहन गर्छ, लुटतन्त्र राज्यको साधन स्रोतलाई दोहन गर्छ निजी प्रयोजनको लागि, पारिवारिक प्रयोजनको लागि। तर बिहानदेखि रातिसम्म जनतालाई ज्ञान बाँडिरहन्छ, मिडियालाई ज्ञान बाँडिरहन्छ। तर व्यक्तिगत कार्यशैली, व्यक्तिगत चरित्र लुटेरा जस्तो, अपराधी जस्तो, ठग जस्तो, चोर जस्तो जनतालाई ढाँटिराख्ने। माधव नेपालको औकात छ राजालाई गाली गर्ने? प्रधानमन्त्री बन्न पाऊँ भनेर दाम चरार ढोकेको होइन। त्यत्रो कटाक्षी व्यापार गर, राजनीति पार्टी खोल, त्यो औकात छ उसको। दुई ठाउँबाट पराजित भएर विदेशीको बुई चढेर प्रधानमन्त्री भएको मान्छे होइन, उसले नेतृत्व सिकाउने। उनले पठाएको एउटा मन्त्रीले सिङ्गो मधेसीलाई अपराधी भनेर सम्बोधन गरिराख्दा, भाषण दिइराख्दा तिनलाई मन्त्रीबाट फिर्ता गराउन नसक्ने व्यक्तिले सामाजिक एकताको कुरा गर्ने? यतिका वर्ष अध्यक्ष भइसक्यो, फेरि अध्यक्ष नै छ अनि फेरि पदको लागि हामी राजनीति गर्दैनौँ भनेर भाषण दिने। अनि ठगेको चाहिँ कसलाई? यसरी ठग्नु हुँदैन। नेपालीहरू मौन छन्, मूर्ख छैनन्। आदर्श वाचन गर्नका लागि चरित्र पनि आदर्शवान हुनुपर्छ। यहाँनिर तपाईँलाई गणतन्त्र संहिताका सन्दर्भहरूमा अलिकति बढी चाहेको, उछालिएको अथवा त्यति बेला समाहित भएको, घुलित भएको भनिएको 2 नम्बर प्रदेश नम्बर 2 प्रदेश नम्बर 2 को प्रदेश प्रमुख भएर काम पनि गर्नुभयो, आउनुभयो। त्यहाँका मान्छेले चाहिँ यी राजनीति पार्टीको जोडबलमा आएको भनिएको यी परिवर्तनको अनुभूति गर्न पाएका छन् कि छैनन्, अथवा परिवर्तनप्रतिको उनीहरूको मनोविज्ञान चाहिँ के रहेछ? हेर्नुहोस्, प्रदेश नम्बर 2 का नागरिकमा देश प्रेम आदरयोग्य छ, सीमाको सुरक्षा सम्मान लाग्छ, ती दुईटा पक्ष राम्रो छ। बाँकी जुन व्यवस्थाको कुरा गर्नुभयो, यो व्यवस्थामा जसले परिवर्तन ल्याए भनेर हल्ला गरेका छन्, यो परिवर्तन उनीसँग मात्र रह्यो, जनतासम्म पुग्न सकेन। जनतासम्म पुग्यो गरिबी, बेरोजगारी, कर, यो चाहिँ जनतासम्म पुग्यो। तर सुशासनका कुराहरू जनतासम्म पुगेन, भ्रष्टाचार मुक्त समाज जनतासम्म पुगेन, द्वन्द्वरहित समाज जनतासम्म पुगेन, समभावमा आधारित समाज जनतासम्म पुगेन। यी नेताहरू प्रदेश नम्बर 2 मा मैले के देखेँ भने त्यहाँ हुन त देशैभरि छ, त्यहाँ मात्र होइन देशैभरि छ, भ्रष्टाचारहरू मर्ने गरी गर्ने। तर त्यो भ्रष्टाचारमाथि कसैले औँला उठाइदियो वा तपाईँ भ्रष्टाचार नगरिदिनुहोस् भनिदियो भने
यो मधेसीमाथिको आक्रमण हो भन्ने, यो संहितामाथिको आक्रमण हो भन्ने, यो गणतन्त्रमाथिको आक्रमण हो भन्ने, अर्थात् उनलाई खान दिनुस्। समग्र चरित्र के देखियो भने जय मधेस का नारा है, सरकारी पैसा हमारा है, त्योभन्दा माथि केही पनि देखिएन। जनता बोल्न सक्दैन, सङ्गठित छैन जनताहरू। र मलाई त्योभन्दा पनि गम्भीर विषय के लागेको थियो भने जुन पार्टीले यो देशमा समावेशिताका लागि लडाइँ लड्यो, जनघनत्वको आधारमा ठाउँ देऊ भनेर 7 सालदेखि अहिलेसम्म सङ्घर्ष गरेको निरन्तरता, 3-3वटा मधेस आन्दोलन, 117 जना मधेसीको शहादत पछि मधेस केन्द्रित दलले त्यो तहको भोट पायो र प्रदेश नम्बर 2 मा सरकार बनायो। तर त्यो सरकारले प्रदेश नम्बर 2 भित्रै बसोबास गर्ने, प्रदेश नम्बर 2 भित्रका पहाडी समुदायका मान्छेहरूलाई ठाउँ दिएन। फेरि विभेद गर्यो, उसैले पनि चर्को विभेद गर्यो। केन्द्रमा त कमसेकम 1-2 जना मधेसीहरू मन्त्री हुन्थ्यो नि। प्रदेश नम्बर 2 मा 1 जना पहाडी मन्त्री छैन। प्रदेश नम्बर 2 मा ढल्केवर छ, लालबन्दी छ, नवलपुर छ, चन्द्रनिगाहपुर छ, अर्थात् र सदरमुकामभित्र पनि पहाडी समुदायका मान्छेहरू छ। तर विभेदका विरुद्धमा सङ्घर्ष गरेको दाबी गर्ने र आफैले विभेद गरिराख्ने, जसलाई शासक भन्ने, त्योभन्दा चर्को विभेद गरिराख्ने। हाम्रो देशमा मधेसीसँग विभेद भयो भनेर उफ्री नाचेका एकजना अध्यक्षले आफूले मन्त्री बनाउनु पर्दाखेरि आफ्नो जातभन्दा बाहिर जान सकेन। भनेपछि यिनका चरित्र एउटा छ, गाना चाहिँ बोली अर्को छ, गाना अर्को छ, म्युजिक अर्को छ, नाचेको छ फेरि अर्कै तालमा, तालमेलै छैन। त्यही भएर तपाईँले जुन अघि सोध्नुभयो नि, हाम्रा नेताहरूको धार फरक छ, धारणा फरक छ, धरातल फरक छ, तालमेलै छैन। अनि यस्ता बेमेलका विषयवस्तुहरू धेरै समय बजारमा बिक्री हुँदैन। यदि यही ताल रहिरह्यो भने कि त देश गिरियुद्धतर्फ जान्छ, कि त तानाशाह जन्मिन्छ। र यो ठुलो भ्रम छन् नेताहरू कि हाम्रो विकल्प छैन भनेर। होइन, विकल्प सबै कुराको हुन्छ। दलको विकल्प दल हुन सकेन भने त्यो व्यवस्थाको विकल्प अर्को व्यवस्था हुन्छ। कोही कसैको भाग्य विधाता होइन। अहिले राजनीतिक पार्टीको विकल्प त राजनीतिक पार्टी बन्नै सकेनन्। हामी व्यवस्थाको विकल्प, व्यवस्थाको कुरा गरिराखेका छौँ। व्यवस्था सिद्धिन सक्छ यही ताल हो भने। यो संविधानले थेक्न सक्दैन। संविधान भनेको त माध्यम हो, अनुशासन हो, एउटा अनुशासन हो। यो संविधानलाई लागू गराउने पात्रहरू, जसलाई हामीले संसद भन्छौँ, सांसद भन्छौँ, उहाँहरूको सामूहिक चरित्रले सामूहिक परिणाम दिने हो। नेताजीले मान्छे मार्दा मुक्ति पाउनुपर्ने, जनताले गाडी चोर्दा जेल जानुपर्ने, त्यस्तो न्यायालय छौन्जेल देश कसरी बलियो हुन्छ? नेताजीले अपराध गर्दा मेलमिलाप भन्ने संस्थामा जानुपर्ने, जनताले अपराध गर्दा कारागारमा जानुपर्ने, त्यस्तो न्यायालय छौन्जेल कानुनी शासनको परिकल्पना कसरी गर्न सकिन्छ? न्यायालय पनि कहाँ रह्यो? नेताले भ्रष्टाचार गर्यो भने मुद्दा तामेलीमा जाने, आम किसानले तलमाथि गर्यो भने थुनिनु पर्ने, त्यस्ता यहाँ संस्थाहरू छ। त्यो संस्थाहरूले देश कसरी टिकाउँछ? राज्य कमजोर भयो, राज्य कमजोर भयो। राज्यका अङ्गहरू नेताको गुलामी सम्झेर अगाडि बढे। न्याय त त्यो दिन मरिसक्यो जुन दिन वकिलहरू नेताको दाउलो कुद्न थाले, बधाई थाप्न गए, पद माग्न गए। वकिलहरू न्यायालयको समस्या समाधान गर्दौ भनेर नेताको आँगन कुद्न थाले। यसले देखाउँछ त यिनका हैसियतहरू। भनेपछि यसरी नै बढिराख्ने हो। प्रणालीको समस्या देख्नुहुन्छ कि पात्रको समस्या देख्नुहुन्छ? म त पात्रको समस्या हेर्छु। प्रणाली खराब होइन। होइन, विश्वमा राजा भएर पनि समृद्ध भएका देशहरू छ, गणतन्त्र भएर पनि समृद्ध भएको देश छ, राजा सहित गणतन्त्र भएको देश पनि समृद्ध भएका छन्, र सङ्घीयता आएर पनि हरिकङ्गाल भएका देशहरू पनि छ। भनेपछि त्यो कुनै पनि व्यवस्था
ले समस्या ल्याउने होइन, त्यसको संवाहक सञ्चालकहरूको चरित्रले ल्याउने हो। आज तपाईँ हामी सबै हेर्दै बुर्जुवा शिक्षा ठिक होइन भनेर जनताको हातबाट कापी कलम खोसेर बन्दुक थमाएका नेताले आफ्नो छोरीलाई पिएचडी गराएको हामीले हेरेका छैनौँ। जनताको नातिको घाँटी रेटेर मारेकाहरू आफ्नो नातिको पास्नेको तस्बिर फेसबुकमा राखेर रमाउँदै गरेको हामीले हेरेका छैनौँ। मठ मन्दिर भत्काउने, माछा मासुहरू मठ मन्दिरमा फालिदिने नेताहरू भैँसी पूजा गरेको हामीले हेरेका छैनौँ। अहिले पनि जनता, कतिपय जनताहरू शरीरमा गोली बोकेर हिँडिराखेको छ, 2-4 हजार रुपियाँ नभएर इलाज गर्न सकेको छैन। तर झाडा पखाला लाग्दा यो माओवादीका नेताहरू, अरू नेताहरू विदेश पुगेर महिनौँ 5 स्टार हस्पिटलमा बसेको हामीले हेरेका छैनौँ। ज्यानका आहुति दिने शिक्षक र तिनका परिवारहरू जीवनको कुन दुर्दशामा बाँचिराखेको छ। तर एउटै परिवारमा 13 जना मान्छे राज्यका ठुल्ठुलो ठाउँमा बसेर राज्यको दोहन गरिराखेको हामीले हेरेका छैनौँ। गरिब र जेहेन्दारको नाउँमा विदेशीले दिने स्कलरसिप, नेताले छोराछोरीभन्दा बाहिर जान नसकेको हामीले हेरेका छैनौँ। अनि समाजवाद र परिवारवाद बीचको फरक जनताले बुझ्दैन त? बुझ्छ, ढिलो चाँडो मात्रै हो। समाजवाद र वंशवाद बीचको फरक बुझ्दैन। जनतालाई मार्क्सवाद सिकाउने, आफू वंशवादमा लागिराख्ने, जनतालाई समाजवाद सिकाउने, आफू चाहिँ रङ्गभेदमा बसिराख्ने, जनतालाई चाहिँ ज्ञानका कुराहरू बाँड्ने, सिद्धान्तका कुराहरू बाँड्ने, चरित्रका कुराहरू बाँड्ने, आफू चाहिँ बाँचुन्जेल अध्यक्ष भइराख्नुपर्छ भनेर कुर्सीमै टाँसेर बसिराख्ने हामीले हेरेका छैन। सबैले हेर्दैछ। फरक कति हो भने यी आक्रोशहरू कुनै न कुनै दिन सङ्गठित होला हो। आज पनि कतिपय नेतालाई के लाग्छ भने दम्भ देखाउनको लागि 100, 150, 200 सुरक्षाकर्मीलाई इङ्गेज गरेको छ। समाजमा अपराध बढिराखेको छ सुरक्षाकर्मीको उपस्थिति नभएर। तर ती सुरक्षाकर्मीलाई आफूसँग राखेको छ। सुरक्षाकर्मी चारैतिर घेरेर आफूले सुरक्षित अनुभूति गर्दैछ। मलाई त हाँस उठ्छ त्यस्तो व्यक्ति हेरेर। इन्दिरा गान्धीको हत्या कसले गर्यो? सुरक्षाकर्मी राखेर सुरक्षित हुँदैन भने इतिहास नपढ्नेहरू हाम्रो नेता भएर बसिरहेछ। यही नारायणहिटी हेर्दा भइहाल्यो नि। त्यो के छ भने जनता ठग्नु राजनीति होइन, जनता ढाँट्नु राजनीति होइन, जनतालाई झुक्क्याउनु राजनीति होइन। एउटा शिक्षकले समाज निर्माण गर्नुपर्ने, पढाउनु पर्ने, अनुशासनमा बस्नुपर्ने, तर त्यो शिक्षकलाई झोला बोकाएर पार्टीको झोले बनाएको छ। राज्यले यस्तो नगर भन्दाखेरि होइन शिक्षक राजनीति गर्नुपर्छ, प्रणाली खराब हुन्छ, प्रणाली बिग्रिन्छ, यो सिस्टम थेग्ने मान्छे हुँदैन भन्नुभयो त। देश थेग्नु पर्ने कि दल थेग्दिनु पर्ने? यस्ता राक्षसी सोच भएका व्यक्तिहरूले देश बनाउन सक्दैन। अब यो समग्र यो राजनीति प्रणालीभित्र नेपाली कांग्रेस चाहिँ कुन पोजिसनमा छ? नेपाली कांग्रेस चाहिँ गोलमेटे प्रवृत्ति हो, मुसे प्रवृत्ति हो। उसको आफ्नो कुनै सिद्धान्त देखिँदैन, पहिचान छैन। इतिहास बोकेको छ, गौरवपूर्ण इतिहास बोकेको छ, परिवर्तनका संवाहक पनि हो, तर न्याय गर्न सकेको छैन। नेपाली कांग्रेसमा यति पनि नैतिकता भइदिएको भए ऊ माओवादीसँग सहकार्य गर्दैन थियो होला। माओवादीसँग सहकार्य गर्नु भनेको 17,000 लासको अंशियार हुनु हो। त्यो नेपाली कांग्रेसका कार्यकर्ताले जवाब दिनुपर्छ, नेताले जवाब दिनुपर्छ। किन बोकेको? कुन चाहिँ सिद्धान्त मिल्यो? कार्ल मार्क्सको सिद्धान्त र नेपाली कांग्रेसको सिद्धान्त कहाँनिर मिल्छ भन्नु त? कुन चाहिँ धारामा गएर मिल्छ? सिद्धान्तै नमिल्नेसँग पनि सहकार्य हुन्छ। 46 सालभन्दा पछाडि नेपाली कांग्रेसले बाटो बिराइसके पछाडिको श्रृङ्खलाको निरन्तरता त हो नि। नत्र वाम मोर्चासँग सहकारी गर्थ्यो र कांग्रेसले। अनि दर्शनविहीन, सिद्धान्तविहीन यी महाधिवेशनहरू भनेको भोजभतेर हो। खान्छन्, रमाउँछन्, ढिडिनु गर्छन्, उसैलाई फेरि सिद्धिन्छ। कांग्रेसका शत्रु अरू कोही छैन रहेछ। कांग्रेसका शत्रु कांग्रेसकै नेतृत्व रहेछ। नभए त यो देशमा
काङ्ग्रेसका जस्तो राम्रो दस्तावेज, काङ्ग्रेसको जस्तो दर्शन, काङ्ग्रेस जस्तो इतिहास, काङ्ग्रेसको जस्तो सङ्घर्षका कथाहरू अरूसँग छैन। नेपाली काङ्ग्रेसले आफ्नो इतिहाससँग मात्रै न्याय गर्ने हो र उनको घोषणापत्र, उनका विधानअनुसारको चरित्र राख्ने हो भने अरू दलहरू धेरै साना साना भएर जान्छ। आज नेपालमा जति पनि मधेस केन्द्रित दलहरू छ त्यसका अध्यक्ष कसले पठाइदियो? त्यही नेपाली काङ्ग्रेसले होइन। जातीय क्षेत्रीय वर्गीय नेतृत्व गर्नेहरू कहाँबाट उम्केका छन्? त्यही काङ्ग्रेसबाट होइन। माओवादीले दिएका 40 बुँदेमा पत्रकार सम्मेलन गरेर यो चाहिँ जेन्यु जायज हो, यो चाहिँ नजायज हो, यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भनेर काङ्ग्रेसले पहल लिइदिएको भए आज 17,000 लासको मुद्दा हाम्रो सामने हुन्थ्यो। 2004 सालदेखि 2078 साल आजको मिति तपाईँसँग मैले कुरा गरिराख्दा सिङ्गो देशभरिमा मलाई एउटा गाउँपालिका बताइदिनुहोस् जो काङ्ग्रेसले नेतृत्व गरेको होस् र भ्रष्टाचार मुक्त होस्। सर अब अन्त्यमा लगभग समय सकिएको छ। आजका दिनमा यदि शेरबहादुर देउवाहरू बिउजिएनन् भने नेपाली कङ्ग्रेसभित्र त्यो नेपाली कङ्ग्रेसको गौरवलाई बिउज्याउन सक्ने पुस्ता तयार भएको छ कि छैन? आँट छैन। आँट छैन कि आश छैन? आँटै छैन। क्षमता छ। नेपाली काङ्ग्रेसमा राम्रो राम्रो सम्भावना बोकेका युवाहरू छ, तर उनीहरू आफ्नो नेतृत्वका विरुद्धमा विद्रोह गर्न सक्ने आँट छैन। कुनै अपेक्षा नगरे हुन्छ? आजसम्म चाहिँ म देख्दिनँ। तर नेपाली काङ्ग्रेस कमजोर हुनु भनेको समग्रमा देश पनि कमजोर हुनु हो। त्यसमा आएका जोडिएका नयाँ पुस्ताले बुझ्नु पर्यो। पुरानो पुस्ताले त सिद्ध्याए, नयाँ पुस्ताले बुझ्नु पर्यो, जोडिनेहरूले। आजकै महाधिवेशनमा नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व दिन सक्यो। नेपाली काङ्ग्रेसले आफ्नो विधान बमोजिम, राज्यको कानुन बमोजिम, नेपालको संविधान बमोजिमको संरचना बनाउन सक्यो र समभावमा आधारित समाज निर्माण गर्ने, भ्रष्टाचारी चाहे पार्टीभित्र होस् या बाहिर होस् हामीले कारबाही गर्छौँ भनेर देखिने गरी, जनताले फिल हुने गरी काम गर्न सक्ने हो भने नेपाली काङ्ग्रेसको प्रचुर सम्भावना छ। तर सुध्रिनु पर्यो। सुध्रिनु चाहिँ पर्यो। हुन्छ। समय र सम्वादको लागि धन्यवाद। डाक्टर राजेश अहिराज, राजनीतिशास्त्री, समग्रतामा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा चलिराखेको छ। यो महाधिवेशनमा नीति र कार्यनीतिका सन्दर्भमा, नाराका सन्दर्भमा नेपाली कङ्ग्रेसले कुनै बहस नहुने औपचारिक घोषणा गरिसकेको छ। मात्र नेतृत्व अनुमोदन गर्ने कर्मकाण्डी पारामा भइराखेको यो महाधिवेशनबाट नेपाली कङ्ग्रेससँग जोडिएको त्यो प्रजातान्त्रिक विचारकहरूले अपेक्षा खासै नगर्दा हुन्छ। समग्रतामा आजको यो संवादको निष्कर्ष यही रह्यो र सँगसँगै हामीले नेपालको राष्ट्रिय राजनीतिका समस्याहरू, राजनीतिक पार्टीभित्रको समस्याहरू जसले यो प्रणालीलाई सिद्ध्याइराखेको छ, यो संविधानको औचित्यमाथि प्रश्न उठाइराखेको छ, यो सन्दर्भमा पनि जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।